So Xiaomi चाहिँ Redmi 10 Prime भन्ने फोन चाहिँ हालै लन्च गरेको छ नेपालमा र यसको प्राइस रहेको छ 21464 भेरिएन्ट र 6120 को लागि चाहिँ 24000 रहेको छ हैन। र यो चाहिँ अब Redmi 9 Prime को सक्सेसर हो हैन, जुन चाहिँ लाइक नेपालमा सक्सेसफुल नै थियो। सो अब यसमा के छ त्यो सबै म भनिदिन्छु, तर त्यो भन्दा अगाडि चाहिँ तपाईं हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेशन्स। सो Redmi 10 Prime ले चाहिँ Redmi 9 Prime बाट हुन्छ नि धेरै कुराहरु चाहिँ चेन्जेस लिएर आएको छ, अपडेट्स अपग्रेड्सहरु लिएर आएको छ हैन, र डिजाइनमा पनि चेन्जेस छ। सो फर्स्टमा चाहिँ लेट्स टक अबाउट यसको डिजाइन। सो बिल्डको कुरा गर्ने हो भने चाहिँ प्लास्टिक बडी प्लास्टिक फ्रेम हैन, तर स्टिल हैन लाइक राम्रै देखिन्छ फर बजेट फोन। त्यसरी पछाडीपट्टि चाहिँ अलिकति यो म्याट फिनिश जस्तो छ। सो फिंगरप्रिन्ट लाग्न त लाग्छ, तर त्यस्तो फोर चाहिँ देखिदैन हैन। अब अर्को चेन्ज भनेको क्यामेरा मोडल हैन, यसपालि चाहिँ एकदमै ठुलो रेक्ट्याङ्गल क्यामेरा मोडल दिएको छ। सो म चाहिँ खासै त्यति मन परेन यो पछाडीको क्यामेरा मोडलको डिजाइन चाहिँ अलि हुन्छ नि एकदमै ठुलो लाउड देखिन्छ। त्यसैले अगाडिपट्टि चाहिँ अब होल पन्च डिस्प्ले भइहाल्यो हैन, होल पन्च बिचमा दिएको छ र बेजल्सहरु फर बजेट फोन इट्स गुड है। त्यसैगरी यसमा चाहिँ डुअल स्टेरियो स्पिकर हो, माथि र तलपट्टि दुईटै डेडिकेटेड स्पिकर दिएको छ र स्पिकरको कुरा गर्दा साउन्ड एकदम लाउड छ हैन, मज्जाको लाउड छ र क्वालिटी पनि यो बजेटमा चाहिँ आई थिंक बेस्ट नै भन्नुपर्छ, इट्स भेरी गुड। त्यसैगरी अब तलपट्टि चाहिँ USB टाइप सी अर्को एउटा माइक छ हैन, त्यसैगरी माथिपट्टि चाहिँ 3.5 मिली हेडफोन ज्याक र अर्को माइक पनि दिएको छ। त्यसैगरी बटन्सहरु यो साइडमा भइहाल्यो है, फिंगरप्रिन्ट सेन्सर पनि पावर बटनमै छ। त्यसैगरी अर्को साइडमा चाहिँ सिम स्लट प्लस माइक्रो एसडी लाइट स्लट दिएको छ। सो ओभरअल डिजाइन चाहिँ अलिकति लाइक अब इन ह्यान्ड फिल अलि ठुलो छ हैन, सो एक हातले चलाउन अलि गाह्रै पर्छ, तर वेट चाहिँ लाइक ठिकै छ वेट डिस्ट्रिब्युसन। ओभरअल बिल्ड क्वालिटी डिजाइन चाहिँ मलाई ठिकै लाग्यो, तर डिजाइन त्यति धेरै इम्प्रेसिभ चाहिँ लागेन मलाई। अब अर्को अपग्रेड पाउँछ यसले डिस्प्लेमा। सो यसपालि चाहिँ 90 हर्ट्ज को डिस्प्ले दिएको छ Xiaomi ले हैन। त्यसैगरी यो चाहिँ अब 6.5 इन्चको IPS LCD प्यानल पनि हो, अब स्याली नो एमोलेड हैन, अब फुल एचडी रेजोल्युसन 1080x2400 पिक्सल्सको। सो अब कलरहरुको कुरा गर्ने हो भने चाहिँ अब अफ कोर्स हैन हामीले स्यामसङ लेभलको त्यो जुन एमोलेड प्यानल पाउँछ त्यो चाहिँ त्यति राम्रो छैन, स्याचुरेटेड त्यति देखिन, तर भिङ एंगल्सहरु ब्राइटनेसहरु राम्रो छ। ब्राइटनेसको कुरा गर्दाखेरि बाहिर चलाउँदाखेरि सनलाइटमा एकदम दामी छ, मज्जाले पुग्छ है तपाईले। त्यसैगरी अब रिफ्रेश रेटको इम्प्लिमेन्टेसन चाहिँ कि 60 हर्ट्जमा जान्छ कि 90 हर्ट्जमा जान्छ, दुईटा अप्सन हुन्छ हैन। र यो बजेट फोनको लागि चाहिँ निकै राम्रो छ है, मलाई लाइक टच रेस्पोन्स रेट पनि राम्रो लाग्यो हैन। हाई रिफ्रेश रेटमा हुँदाखेरि स्मुथ छ, त्यस्तो इश्युजहरु केही पनि छैन। अब त्यो हाई एन्ड फोन्सहरु जस्तो हुन्छ नि हामीले फोन नचलाउँदाखेरि 60 हर्ट्जमा ड्रप हुने त्यस्तो चाहिँ छैन हैन। तर अब युट्युब जस्तो एप प्लस गेम्सहरु खेल्दाखेरि चाहिँ 60 हर्ट्जमा ड्रप हुन्छ भने चलाउँदाखेरि अब नर्मल अरु बेला चाहिँ 90 हर्ट्जमै बसिरहन्छ। तर ओभरअल डिस्प्ले जुन रिफ्रेश रेटको इम्प्लिमेन्टेसन छ धेरै राम्रो। अब अर्को अपग्रेड भनेको चाहिँ यसले चिपसेटमा पाउँछ। सो नयाँ चिपसेट युज गरिरहेको छ MediaTek को Helio G88 भन्ने। अब भन्दाखेरि चाहिँ 88 हो, तर Helio G85 नै भन्दा हुन्छ यसलाई हैन। लाइक मेन कोर परफर्मेन्स खासै डिफरेन्स छैन। अब के छ भन्दाखेरि अब नर्मल टास्कहरु त स्मुथै छैन, त्यस्तो मैले अहिलेसम्म ल्याग्स हुन्छ नि UI मा त्यस्तो काई पनि अड्किनेहरु केही पनि भेटेको छैन, स्मुथ नै छ। त्यसैगरी गेमिङको केसमा चाहिँ के छ भन्दाखेरि तपाईले PUBG चाहिँ अब स्मुथ ग्राफिक्समा अल्ट्रा FPS सम्म खेल्न सक्नुहुन्छ नि, HD मा चाहिँ हाई सम्म खेल्न सक्नुहुन्छ। त्यसैगरी मैले कल अफ ड्युटी खेलिरहेको थिएँ धेरै, त्यसमा चाहिँ लो टु मिडियम ग्राफिक्स त्यसैगरी फ्रेम रेट चाहिँ हाई सम्म चाहिँ खेल्न सक्नुहुन्छ हैन। अब के छ भन्दा गेमिङ परफर्मेन्स चाहिँ राम्रै छ हैन, लाइक त्यस्तो स्टडरहरु हुने फ्रेम ड्रप्सहरु खासै त्यस्तो धेरै छैन, त्यो स्मुथ खेल्न सक्नुहुन्छ तपाईले, कल अफ ड्युटी मजाले चल्छ हैन। अब हुन्छ नि 40-50 मिनेट्स एक घण्टा पछि चाहिँ अलिकति यसको टेम्परेचर बढिसकेपछि हल्का ल्याग्सहरु अलिअलि देखिन थाल्छ के। सो या लङ टर्म हुन्छ नि धेरै गेमिङ गर्नको लागि चाहिँ मेबी नट द बेस्ट हैन। सो के छ भन्दाखेरि थर्मल थ्रटलिङ चाहिँ अलिकति भेटिन्छ हामीले एक घण्टा जस्तो गेम खेलिसकेपछि चाहिँ हैन, र म्याक्स टेम्परेचर त्यस्तै 44 जस्तो हुन्छ, विच इज नट ब्याड, तर हल्का हल्का ल्याग चाहिँ भेटिन्छ पछि गएर। मुभिङ अन टु यसको क्यामेरा, यसमा चाहिँ हामीले चारवटा क्यामेरा पाउँछौँ पछाडीपट्टि। 50 मेगापिक्सलको मेन सेन्सर, त्यसैगरी 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड र 2 को चाहिँ म्याक्रो र डेप्थ सेन्सर दिएको छ। र जुन मेन सेन्सर छ त्यो चाहिँ स्यामसङको नयाँ आइसोसेल JN1 भन्ने चाहिँ सेन्सर युज गरिरहेको छ। अब मेन सेन्सरको कुरा गर्ने हो भने इमेज क्वालिटी चाहिँ के छ भन्दाखेरि यसको मलाई कलर रिप्रोडक्सन त्यति राम्रो लागेन हैन, लाइक हुन्छ नि लाइभली देख्दैन कलरहरु। त्यसैगरी डाइनामिक रेन्ज पनि त्यति इम्प्रेसिभ छैन, तर डिटेल्स चाहिँ यो प्राइस पोइन्टको लागि मलाई एकदम दामी नै लाग्यो यसको हैन। त्यसैगरी मुभिङ अन टु अल्ट्रा वाइड, बरु अल्ट्रा वाइडको चाहिँ कलर रिप्रोडक्सन राम्रो छ, अलि लाइभली अलि ब्राइटर देखिन्छ हैन, तर अफ कोर्स हल्का सफ्ट प्लस अलि नोइजी चाहिँ देखिन्छ अल्ट्रा वाइड हैन। अब लो लाइट परफर्मेन्स चाहिँ जुन क्यामेराको छ त्यो चाहिँ पहिलाभन्दा इम्प्रुभ भएको छ, मेबी नयाँ सेन्सरले गर्दा होला हैन। अब के छ भन्दाखेरि अझै पनि सफ्ट देखिन्छ अफ कोर्स हैन, र कहिलेकाहीँ अब हाइलाइट्सहरु क्लिप पनि हुन्छ, तर स्याडोजमा डिटेल्सहरु रिटेन गर्छ यसले हैन मजाले, प्लस कलर रिप्रोडक्सन पनि राम्रै छ के। त्यो माथि नाइट मोडले शार्पनेस इन्क्रिज गर्न पनि हेल्प गर्छ, प्लस हुन्छ नि कलर पनि अझै बुस्ट दिन्छ। सो त्यो लो लाइट परफर्मेन्स चाहिँ यसको राम्रो छ। अब अगाडिको सेल्फी क्यामेराको कुरा गर्दाखेरि चाहिँ डिटेल्सहरु ठिकठाकै छ हैन, डाइनामिक रेन्ज पनि वाइड नै छ, तर हल्का सफ्ट जस्तो देखिन्छ कहिलेकाहीँ फोटोजहरु हैन।
त्यसैगरी पोर्ट्रेट जुन फ्रन्ट इमेजहरु छ त्यो चाहिँ मलाई स्याटिस्फ्याक्टरी नै लाग्यो। अब भिडियोजको कुरा गर्दाखेरि चाहिँ हामी 1080p 30 fps सम्म खिच्न मिल्छ हैन मेन र अल्ट्रा वाइडबाट। मेनको चाहिँ के छ भन्दाखेरि भिडियोजहरु चाहिँ ठिकठाकै छ, त्यति राम्रो छैन, डिटेल्सहरु हुन्छ नि नोइजी नै देखिन्छ डे लाइटमा पनि र ओभर शार्प पनि देखिन्छ कि अरु भन्दा पनि। बरु अल्ट्रा वाइडको मलाई कलर र कन्ट्रास्ट राम्रो लाग्यो मेन सेन्सरको भन्दा हैन। तर अफ कोर्स अब अल्ट्रा वाइडमा जाँदाखेरि चाहिँ हामीले अलिकति ग्रेनियर नोइजी देखिन्छ, प्लस डायनामिक रेन्ज त्यति वाइड छैन। त्यसैगरी अब यसको अर्को दामी फिचर भनेको चाहिँ यसको ब्याट्री। सो 6000 mAh को ब्याट्री दिएको छ, त्यसैगरी 18 वाट को फास्ट चार्ज सपोर्ट छ यसमा हैन। अब ब्याट्री चाहिँ एक दिन भन्दा बेसी मजाले टिक्छ यसको है, तपाईले 1.5 दिनसम्म नि मजाले टिकाउन सक्नुहुन्छ हैन, त्यो पनि गेम खेलेर पनि है। सो जस ब्याट्री लाइफ राम्रो छ। अब चार्जिङको केसमा चाहिँ 18 वाट चार्जर भए पनि त्यस्तो इम्प्रेसिभ छैन, जस 2 घण्टा भन्दा चाहिँ स्लाइटली धेरै लाग्छ तपाईलाई हैन फुल चार्ज 0 to 100% गर्नलाई। चार्जिङ अलि बढी दिएको भए आई थिंक झन् बेटर हुन्थ्यो। त्यसैगरी अब यसको ओएस को कुरा गरौँ। सो अफ कोर्स एन्ड्रोइड 11 र MIUI 12.5.1 दिएको छ हैन। अब MIUI को मैले एक्सपिरियन्स पहिला पनि भनिसकेँ हैन, अब 12 मा जे छ त्यही हो, यसमा खासै चेन्ज त आएको छैन, अरु केही पनि त्यस्तो नयाँ अपग्रेड्सहरु। अब वान अफ द नोटिसेबल अपग्रेड्स भनेको मैले पहिला पनि भनिसकेँ, लाइक स्प्लिट कन्ट्रोल सेन्टर जुन नयाँ कन्ट्रोल सेन्टर छ iOS टाइपको, त्यो एउटा भइहाल्यो हैन, नत्र चाहिँ एक्सपिरियन्स सेम नै हो। अब यसमा चाहिँ मैले एड्सहरु खासै एक्सपिरियन्स गरेको छैन यसमा, अहिले चाहिँ मैले नोटिस गरेको छैन यसमा एड्सहरु खासै, जस्ट ओभरअल एक्सपिरियन्स इट इज गुड। सो Redmi 10 Prime यो प्राइसको लागि चाहिँ आई थिंक टप कन्टेन्डर, प्राइम कन्टेन्डर फर हुन्छ नि बेस्ट फोन यो प्राइसको लागि हैन। 21000 देखि सुरु हुन्छ हैन। र अफ कोर्स आई थिंक लाइक अपग्रेड्सहरु राम्रो छ, डिस्प्ले देखि लिएर हुन्छ नि इभन ब्याट्री पनि राम्रो छ यसको हैन। त्यसैले अब लाइक क्यामेरा पनि राम्रो भइहाल्यो हैन। तर अब हामीले चिपसेटमा चाहिँ त्यस्तो खासै हुन्छ नि नोटिसेबल अपग्रेड चाहिँ यसमा पाउँदैनौँ हैन। लाइक Redmi 9 Prime र Redmi 10 Prime मा त्यो G85 र G88 मा खासै फरक चाहिँ छैन। नत्र ओभरअल हेर्ने हो भने चाहिँ आई थिंक इट इज अ गुड अपडेट ओभर द Redmi 9 Prime। सो यो भिडियोमा चाहिँ यति नै। राम्रोलाई लाइक गर्नुस्, सेयर पनि गरिदिनुस् र यस्तै कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुस् फर नोटिफिकेशन्स। अनटिल नेक्स्ट टाइम, नमस्ते।